राजधानी काठमाडौँका खोप केन्द्रमा किन भइरहेको छ अत्यास लाग्दो भिड? कोरोना संक्रमणको कारक बन्दै छन् खोप केन्द्रहरू। पहुँच भलालाई तेस्रो डोज, तर सर्वसाधारणले एक डोज पनि पाएनन्। 25 लाख डोज खोप हराइएको स्वास्थ्य मन्त्रालयको भनाइ। कोरोना खोप विशेष द न्यूज रिभ्यू। दर्शकवृन्द नमस्कार। खास न्यूजको बहुकोटी चिरफार गर्ने कार्यक्रम द न्यूज रिभ्यूको आजको अङ्कमा स्वागत छ। म रिचा दाहाल। कोरोना संक्रमणको वृद्धि दरले हरेक दिन नयाँ रेकर्ड कायम गर्न थालेको छ। नयाँ संक्रमित मध्ये आधा भन्दा बढी राजधानी काठमाडौँ उपत्यकाकै हुने गरेका छन्। सरकारले कोरोना संक्रमण विरुद्धको खोप पर्याप्त रहेको दावी गरेको छ, तर राजधानी काठमाडौँ उपत्यकाका खोप केन्द्रहरूको काहाली लाग्दो भिड हेर्ने हो भने सरकारको दावी पत्याउन सकिने अवस्था छैन। सरकारले सार्वजनिक गरेको खोप लगाउनेहरूको तथ्याङ्कलाई खोप केन्द्रहरूमा देखिएको भिडले गिज्याइरहेको छ। किन सरकारले झुटो तथ्याङ्क पेश गर्दैछ? यसरी देश र जनतालाई ढाँट्न पाइन्छ भन्ने प्रश्न यति बेला निकै पेचिलो बनेको छ। सरकारले राजधानी काठमाडौँ उपत्यकामा 19 वर्ष माथिका सबैले पूर्णमात्रा खोप लगाइसकेको दावी गरेको छ, तर खोप केन्द्रहरूमा हरेक बिहान 3 बजेदेखि देखिने 2 किलोमिटर लामो लाइनहरूले सरकारको यो दावीलाई गिज्याइरहेको छ। माघको यो जाडोमा बिहान 3 बजेदेखि 4 घण्टासम्म टोकन लिनका लागि लाइनमा बस्नुपर्ने, तर रित्तो हात फर्कनुपर्ने बाध्यतामा सर्वसाधारण किन छन्? एकातिर सर्वसाधारणले यो जाडोमा दुःख पाइरहेका छन् भने अर्कोतिर अनाहकमा लाइनमा बसेर कोभिड संक्रमित हुनुपर्ने बाध्यतामा सर्वसाधारण छन्। किन सर्वसाधारण निमुखा जनतालाई यस्तो बाध्यतामा फसाइदैछ त भन्ने प्रश्न पनि कम पेचिलो छैन। प्रस्तुत छ कोभिड विरुद्धको खोपका नाममा सर्वसाधारणले बेहोर्नु परेको शास्ति तथा सत्तासीनहरूले गरेको मोज मस्तीका सन्दर्भमा हाम्रा सहकर्मी बिन्दुकान्त घिमिरेले तयार गरेको टिप्पणी। राजधानी काठमाडौँका खोप केन्द्रमा किन भइरहेको छ अत्यास लाग्दो भिड? कोरोना संक्रमणको कारक बन्दै छन् खोप केन्द्रहरू। पहुँच भलालाई तेस्रो डोज, तर सर्वसाधारणले एक डोज पनि पाएनन्। 25 लाख डोज खोप हराइएको स्वास्थ्य मन्त्रालयको भनाइ। कोरोना खोप विशेष द न्यूज रिभ्यू। गत असारमा प्रधानमन्त्री पदमा नियुक्त हुन साथ प्रधानमन्त्री शेरबहादुर देउवाले आफ्नो प्राथमिकता बारे भन्नुभएको थियो। मेरो पहिलो प्राथमिकता खोप, दोस्रो प्राथमिकता खोप र तेस्रो प्राथमिकता पनि खोप। प्रधानमन्त्री देउवाद्वारा व्यक्त गरिएको यो प्रतिबद्धताले जनता निकै आशावादी भएका थिए। त्यतिबेला प्रधानमन्त्री देउवाले मङ्सिर भित्रमा 18 वर्ष माथिका सबैलाई पूर्ण मात्रा खोप लगाइसक्ने प्रतिबद्धता जनाउनु भएको थियो। यसैगरी चैत भित्रमा सबै नागरिकलाई पूर्ण मात्रा खोप लगाइसक्ने प्रतिबद्धता पनि जाहेर गर्नु भएको थियो। आखिर कहाँ गयो त्यो प्रतिबद्धता? सरकारले जति खोप आयात गरिरहेको भनेको छ त्यसलाई आधार मान्दा सबैले पूर्ण मात्रा खोप लगाइसक्नु पर्ने थियो। सरकारले जे जति नागरिकले पूर्ण मात्रा खोप लगाए भनेर विवरण सार्वजनिक गरेको छ त्यसलाई आधार मान्दा राजधानी काठमाडौँका खोप केन्द्रहरूमा भिडभाड नहुनु पर्ने थियो। राति 3 बजेदेखि लाइनमा बस्नेहरू खोप नलगाई रित्तै फर्कनु पर्ने अवस्था उत्पन्न नहुनु पर्ने थियो। आखिर किन भइरहेको छ त यस्तो भिड? सर्वसाधारण जनताले के कसरी पाइरहेका छन् त शास्ति? प्रस्तुत छ छोटो चर्चा। राजधानी काठमाडौँका खोप केन्द्रमा किन भइरहेको छ अत्यास लाग्दो भिड? कोरोना संक्रमणको कारक बन्दै छन् खोप केन्द्रहरू।
पहुँचवालालाई तेस्रो डोज, तर सर्वसाधारणले एक डोज पनि पाएनन्। 25 लाख डोज खोप हराइएको स्वास्थ्य मन्त्रालयको भनाइ। कोरोना खोप विशेष, द न्युज रिभ्यू। कोभिडको तेस्रो लहरले विगतका रेकर्ड नतोड्दासम्म सरकारले खोपका सन्दर्भमा दिएको आँकडामाथि प्रश्न उठेका थिएन। तेस्रो लहर सुरु भएपछि सरकारी तथा सार्वजनिक कार्यालयमा सेवा लिन जाँदा खोप लगाइएको कार्ड अनिवार्य साथमा हुनुपर्ने प्रावधान ल्याइयो। माघ 7 गतेदेखि यो प्रावधान कडाइका साथ लागू पर्ने उर्दी सरकारले जारी गरियो। सरकारको यो उर्दीपछि राजधानी काठमाडौँको खोप केन्द्रहरूमा सर्वसाधारणहरूको भिड थेग्न नसक्नु गरी ह्वात्तै बढेको छ। भिड बढ्न थालेपछि खोप केन्द्रहरूले बिहान 7 देखि 9 बजेसम्म टोकन प्रदान गर्ने र टोकन प्राप्त गर्नेहरूलाई बिहान 9 बजेदेखि दिउँसो 3 बजेसम्म खोप लगाउने गरेका छन्। तर टोकन लिनेहरू बिहान 3 बजेदेखि लाइनमा बस्छन्। तर यसरी लाइनमा बस्नेहरूमध्ये धेरै जसोलाई टोकन सकियो भन्दै फिर्ता पठाइन्छ। माघ महिनाको पहिलो सताको यो जाडोमा बिहान 3 बजेदेखि 4 घण्टा लाइनमा बस्नु सामान्य शास्ति होइन। यस्तो शास्ति खेपेर टोकन पाए त ठिकै थियो, तर रित्तै फर्किनुपर्ने हुन्छ। भोलिपल्ट फेरि 3 बजेर उठेर टोकनका लागि लाइनमा बस्नुपर्ने बाध्यता छ। राजधानी काठमाडौँ उपत्यकामा पछिल्लो दिनमा कोरोनाका नयाँ सङ्क्रमितको सङ्ख्या हरेक दिन दोब्बरले बढ्नुको मुख्य कारण खोप केन्द्रमा भएको यही भिडभाड नै हो। यता सर्वसाधारणले यति शास्ति बेहोरेर लाइनमा बस्दा समेत पहिलो मात्राको खोप लगाउन पाएका छैनन् भने पहुँचवालाहरूलाई र अतिरिक्त रकम दिनेहरूलाई घरमै गएर 3 मात्रामा खोप लगाइसकिएको छ। जानकारहरूका अनुसार आफ्नो अनुकूल समयमा खोप केन्द्रमा गएर खोप लगाउनेहरूले 500 रुपैयाँ तिर्ने र घरमै बसेर खोपको सुविधा पाउनेहरूले 2500 रुपैयाँसम्म तिर्ने गरेका छन्। यसका लागि दलालको काम स्वास्थ्यकर्मी, तल्लो तहका प्रहरीहरू तथा खोप केन्द्रका सुरक्षा गार्डहरूले गर्ने गरेका छन्। राजधानी काठमाडौँका खोप केन्द्रमा किन भइरहेको छ अत्यास लाग्दो भिड? कोरोना संक्रमणको कारक बन्दैछन् खोप केन्द्रहरू। पहुँचवालालाई तेस्रो डोज, तर सर्वसाधारणले एक डोज पनि पाएनन्। 25 लाख डोज खोप हराइएको स्वास्थ्य मन्त्रालयको भनाइ। कोरोना खोप विशेष, द न्युज रिभ्यू। घुस लिएर घर घरमा पुगी खोप लगाउने, तर खोप लगाउन टोकनका लागि लाइनमा बस्ने सर्वसाधारणलाई रित्तै फर्काउने दुष्कर्ममा को कर्मचारी तथा प्रहरीहरू संलग्न छन् भन्ने प्रश्नको उत्तर निकै कहाली लाग्दो छ। यो प्रश्नको उत्तर दिन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको सचिव डाक्टर रोशन पोखरेललाई कति पनि लाज लागेन। मंगलबार संसदको शिक्षा तथा स्वास्थ्य समितिलाई कोरोना संक्रमणको अवस्था र मन्त्रालयको तयारीका बारेमा जानकारी दिँदै सचिव डाक्टर पोखरेलले हालसम्म नेपालले प्राप्त गरेको कुल खोप मध्ये 20 देखि 24 लाख खोप तथ्याङ्कबाट हराइरहेको बताउनुभयो। 24 लाख डोज खोप तथ्याङ्कबाट हराउनु भनेको सानो भ्रष्टाचार होइन। पहिलो कुरा त एक डोज खोप बापत राज्यले करिब 2000 रुपैयाँ तिरेको छ। यस हिसाबले 25 लाख डोज खोप भ्रष्टाचार हुँदा राज्यलाई 50 करोड रुपैयाँ प्रत्यक्ष नोक्सान भएको देखिन्छ। तर रेकर्डमा 25 लाख डोज खोप मात्रै भ्रष्टाचार भएको हो त रेकर्डमा देखाएरै कतिको भ्रष्टाचार भएको छ त भन्ने सन्दर्भमा पनि विश्लेषण गर्नुपर्ने हुन्छ। प्रस्तुत छ यस सन्दर्भमा छोटो चर्चा। राजधानी काठमाडौँका खोप केन्द्रमा किन भइरहेको छ अत्यास लाग्दो भिड? कोरोना संक्रमणको कारक बन्दैछन् खोप केन्द्रहरू। पहुँचवालालाई तेस्रो डोज, तर सर्वसाधारणले एक डोज पनि पाएनन्। 25 लाख डोज खोप हराइएको स्वास्थ्य मन्त्रालयको भनाइ। कोरोना खोप विशेष, द न्युज रिभ्यू।
सरकारले दिएको तथ्याङ्क अनुसार अहिलेसम्म नेपालमा 3,92 लाख डोज खोप भित्रिसकेको छ, जसमध्ये जोन्सनको 20 लाख डोज खोप एक मात्र लगाए पनि पुग्ने खोप हो। यस हिसाबले 2 करोड नेपालीलाई मजाले पुग्नुपर्ने थियो, तर राजधानी काठमाडौँ उपत्यकाको फिल्डमै गएर बुझ्ने हो भने आधाभन्दा बढीले पहिलो मात्राको खोप समेत पाएका छैनन्। नेपालले प्राप्त गरेको 3,92 लाख मात्रा खोपमध्ये 2 करोड 60 लाख भन्दा केही बढी मात्रा खोप अहिलेसम्म लगाइसकेको दाबी स्वास्थ्य मन्त्रालयको छ। उसो भए 2 करोड 60 लाख डोज खोप कसकसलाई लगायो त? पहिलो मात्रा कसकसलाई लगायो, दोस्रो मात्रा कसकसलाई लगायो, तेस्रो मात्रा अर्थात् बुस्टर डोज लगाउने भाग्यमानी को हुन् भने विवरण सरकारले सार्वजनिक गर्नु पर्दैन। गत मंगलबार संसदको शिक्षा तथा स्वास्थ्य समितिले बोलाइएको बैठकमा स्वास्थ्य मन्त्री विनोद खतिवडा उपस्थित हुन सक्नु भएन। सायद अनियमितताबारे प्रश्न उठ्ने लाजका कारण उहाँ अनुपस्थित हुनुभएको हो। तर स्वास्थ्य मन्त्रालयका सचिव डाक्टर पोखरेलले भने अनियमितता भएको स्वीकार गर्नुभयो। त्यो पनि थोरै होइन, 24 लाख डोज खोप तथ्याङ्कबाटै गायब भएको कुरा लाज नमानी सुनाउनुभयो। प्रधानमन्त्री शेरबहादुर देवालले मात्रै होइन, मन्त्री, सांसद, उच्च पदस्थ कर्मचारी, राजनीतिक दलका नेताहरूले तेस्रो मात्रा खोप समेत लगाइसकेका छन्। यसैगरी दलाल मार्फत 2000 रुपैयाँ तिर्नेहरूले पनि तेस्रो मात्रा खोप लगाइसकेका छन्। यसरी दलाल मार्फत घुस लिएर घर घरमा पुगी लगाइएको कतिपय खोपको रेकर्ड भेटिएको छैन। धेरै जसोको त रेकर्डमै समावेश गरिएको छ। 2 करोड 60 लाख डोज खोप प्रयोग भएको दाबी एकातिर गरिएको छ भने अर्कातिर करिब 38% जनसङ्ख्याले पूर्ण मात्रा र 50%ले एक मात्राको कोभिड खोप लगाइएको भनिएको छ। खोप केन्द्रमा देखिएको भिडलाई हेर्दा पनि थाहा हुन्छ कि 50% जनसङ्ख्याले पहिलो मात्रा खोप समेत लगाउन पाएका छैनन्। सरकारको तथ्याङ्क अनुसार पनि आधा जनसङ्ख्या पहिलो मात्रा खोप लगाउनबाटै वञ्चित रहेको अवस्थामा प्रधानमन्त्री, मन्त्री लगायत पहुँचबलाले तेस्रो डोज लगाइसक्नु अपराध हो कि होइन? कि त प्रधानमन्त्री देउबा र उहाँकी पत्नी डाक्टर आर्जु राणाले तेस्रो डोज खोप लगाइएको समाचार झुटो हो भन्न सक्नु पर्यो, होइन भने खोप प्रकरणका भ्रष्टाचार भएको कुरा स्वीकार गर्नु पर्यो। राजधानी काठमाडौँका खोप केन्द्रमा किन भइरहेको छ अत्यास लाग्दो भिड? कोरोना संक्रमणको कारक बन्दै छन् खोप केन्द्रहरू। पहुँच बलालाई तेस्रो डोज, तर सर्वसाधारणले एक डोज पनि पाएनन्। 25 लाख डोज खोप हराइएको स्वास्थ्य मन्त्रालयको भनाइ। कोरोना खोप विशेष द न्यूज रिभ्यू। नेपालमा कोरोना विरुद्धको खोप लगाउन थालिएको ठ्याक्कै 1 वर्ष पुगेको छ। 1 वर्ष अघि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले कोरोना विरुद्धको खोप लगाउने अभियान आरम्भ गर्ने नेपाल दक्षिण एसियाकै दोस्रो मुलुक भएको बताउनु भएको थियो, जबकि त्यति बेला खोप निकै दुर्लभ थियो। जति पैसा तिरे पनि आवश्यक खोप लगाउन नसक्ने अवस्था थियो। गत असारमा देउवा प्रधानमन्त्री बन्दै गर्दा भने खोप सर्वसुलभ भइसकेको थियो। खोप अभियानलाई प्राथमिकता दिने प्रतिबद्धता देउवाले पनि जारी गर्नु भएको थियो, तर देउवा सरकार खोप अभियानमा असफल भएको छ। यस्तो बेला खबरदारी गर्ने भनेको प्रमुख प्रतिपक्षीले हो। प्रमुख प्रतिपक्षी एमालेका लागि यो खबरदारी अवसर पनि हो। प्रमुख प्रतिपक्षी एमाले यति बेला सरकारलाई खबरदारी गर्नुको सट्टा कानमा तेल हालेर बसेको छ। यति मात्रै होइन, संसद नै चल्न दिएको छैन। यदि एमालेले संसद चल्न दिएको हुन्थ्यो भने कोरोनाको खोपका सन्दर्भमा भएको भ्रष्टाचार संसदमा जोडले उठ्ने थियो। तर एमालेले संसद चल्न नदिएर खोपमा भएको अनियमितता ढाकछोप गरेको छ। कतै खोप अभियानमा भएको भ्रष्टाचार प्रकरण तत्कालीन ओली सरकारको निरन्तरता त होइन भन्ने प्रश्न उठेको छ। प्रस्तुत छ यस सन्दर्भमा छोटो चर्चा। राजधानी काठमाडौँका खोप केन्द्रमा किन भइरहेको छ अत्यास लाग्दो भिड? कोरोना संक्रमणको कारक बन्दै छन् खोप केन्द्रहरू। पहुँच बलालाई तेस्रो डोज,
तर सर्वसाधारणले एक डोज पनि पाएनन्। 25 लाख डोज खोप हराइएको स्वास्थ्य मन्त्रालयको भनाइ। कोरोना खोप विशेष द न्यूज रिभ्यू। पार्टीगत रूपमा हेर्दा नेपाली कांग्रेस र नेकपा एमाले हाम्रो मुलुकको मुख्य प्रतिस्पर्धी पार्टी हुन्। एमाले कमजोर हुँदा कांग्रेसले अवसर पाउने हो, कांग्रेस कमजोर हुँदा एमालेले अवसर पाउने हो। तर व्यक्तिगत रूपमा हेर्ने हो भने नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबा र एमालेका अध्यक्ष केपी शर्मा ओली बीच नङ र मासुको जस्तो सम्बन्ध छ। जब राजनीतिक भ्रष्टाचारका कुरा उठ्छन् तब देउबा र ओली बीच भेटघाट हुने गर्छ। भेटघाट पछि भ्रष्टाचार छानबिनका कुरा यतिकै हराउँछन्। ओली प्रधानमन्त्री हुँदा कोरोनाको खोप खरिद तथा उपकरण आयात प्रकरणको अनियमितता बाहिर आयो। ओम्नी प्रकरणका रूपमा चर्चित त्यो घटना तत्कालीन प्रधानमन्त्री ओली र प्रमुख प्रतिपक्षी नेता देउबा बीचको भेटघाट पछि एकाएक हरायो। कागजी तथ्याङ्कमा खोप आयात भएको देखाएर बजेट सक्ने तर यथार्थ खोप आयात नै नगर्ने अवस्था यति बेला मात्रै होइन, ओली सरकारको पालादेखि नै निरन्तरता हो कि भन्ने अनुमान गरिएको छ। खोप आयात भएको कुरा तथ्याङ्कमा देखिने तर कहाँ प्रयोग भयो भन्ने कुरा तथ्याङ्कमा नदेखिने अवस्था भनेको सानो भ्रष्टाचार होइन। यस्तो भ्रष्टाचारमा प्रमुख प्रतिपक्षी मौन रहनु अर्को आश्चर्य हो। एमालेले यति बेला मौनता साधेको मात्र होइन कि संसद नै चल्न नदिएर सरकारलाई हाई सन्चो बनाइदिएको छ। यतिसम्म कि प्रमुख प्रतिपक्षी एमाले संसदीय समितिको बैठकमा पनि चासो देखाइएको छैन। उदाहरणका लागि खोप प्रकरणमा भएको अनियमितताबारे छलफल गर्न मङ्गलबार बोलाइएको प्रतिनिधि सभा अन्तर्गतको शिक्षा तथा स्वास्थ्य समितिको बैठकमा एमालेका अधिकांश सांसदहरू उपस्थित भएन। उपस्थित भएका एमाले सांसदहरू पनि मौन रहे। पूर्व स्वास्थ्य मन्त्री समेत रहेका एमाले सांसद खगराज अधिकारीले कोभिड परीक्षण लगायतको काम स्थानीय तहलाई दिनुपर्ने र स्थानीय सरकारले त्यसका लागि आवश्यक बजेटको व्यवस्था गर्नुपर्ने आवश्यकता ओल्याउनुभयो। खोपमा भएको भ्रष्टाचारबारे चुक्क समेत बोल्नु भएन। प्रतिपक्षी सांसदहरू मौन रहेको अवस्थामा सत्ता पक्षका सांसदहरूले कोरोना विरुद्धको खोपमा भएको भ्रष्टाचारको मामिला जमेर उठाउने अवस्थामै रहेन। राजधानी काठमाडौँका खोप केन्द्रमा किन भइरहेको छ अत्यास लाग्दो भिड? कोरोना संक्रमणको कारक बन्दै छन् खोप केन्द्रहरू। पहुँच बलालाई तेस्रो डोज तर सर्वसाधारणले एक डोज पनि पाएनन्। 25 लाख डोज खोप हराइएको स्वास्थ्य मन्त्रालयको भनाइ। कोरोना खोप विशेष द न्यूज रिभ्यू। दर्शकवृन्द, द न्यूज रिभ्यूको आजको प्रसङ्ग यति नै। तपाईँ न्यूज नेपाल टेलिभिजनको प्रसारण युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। आजको प्रस्तुतिबाट हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला न्यूज नेपाल टेलिभिजन। नमस्कार।